जस्तो अहिले सिद्ध बाबा भन्ने जोगीको कुरा आयो नि, हिन्दू धर्म क्रिस्चियन भयो फलानु भयो भन्छ नि, जड त यहाँ हो नि त। किनभने शङ्कराचार्यदेखि राम रहीमदेखि आसाराम बाबुदेखि सम्पूर्ण मानिसहरू यही अपराधमा अहिले जेलमा छन्। समस्या के हो भने यौन भनेको वास्तविकता हो, यो प्रतिशोध हो र यो प्रतिशोधपूर्ण तरिकाले अगाडि गइराखेको छ। लामी छाड्ने प्रकरण पनि भयो, एउटा मान्छेले मलाई चाहिँ अनेक प्रताडना गर्यो, म मर्न बाध्य भएँ, यसमा सुरेन्द्र केसीको दोष छ भनिदियो भने अब म अपराधी हुन्छु त। सबैजना ज्यान लिने चाहिँ गतिविधिमा संलग्न राजनीतिक दललाई आम प्रवृत्ति जस्तो बनेर रहेको छ। अब उपभोक्ता वा एउटै व्यक्तिको हातमा त्यो सबै थुप्रेर रह्यो, अब थुप्रेर रहिसकेपछि बाट चाहिँ उभ्याउनुपर्छ भन्ने संस्कारको त हत्या भइगयो। दर्शक वृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब स्वागत छ। हवस्, धन्यवाद। एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, हामी 50 पटक डाक्टर साहबसँग आइपुग्छौँ, तर सहृदयका साथ हामीलाई समय उपलब्ध गराइदिनुहुन्छ। यो आम रूपमा यसरी उपलब्ध गराइएका समयहरूलाई कतिको प्रभावकारी ढङ्गले सदुपयोग गरियो भन्ने समीक्षा, कहिलेकाहीँ आफैले व्यतीत गरेका समयको पनि समीक्षा हुन्छ होला नि डाक्टर साहब, होइन? हुन्छ। अब मलाई चाहिँ किनभने यो राज्यले धेरै नै दपेटा दिएको, लखेटेको होइन, विश्वविद्यालयमा लखेटे, सामाजिक जीवनमा लखेटे, पत्र पत्रिकाहरूले लखेटे, त्यस्तो बेलामा मलाई आफ्नो विचार प्रवाह गर्न र अस्तित्व जगडा गर्न धेरै नै ठुलो कठिनाइ थियो। त्यो कठिनाइलाई बचाउने अन्तिम पडाव चाहिँ अहिलेको मेरो यो सक्रियता बन्न पुगेको छ र एक प्रकारको फोरम यहाँबाट निर्माण हुन पुगेको छ। त्यस कारणले यो ठुलो मेरो लागि उपलब्धि हो भन्ने बाहेक मैले यसबाट त्यस्तो केही पनि सोचेको छैन। डाक्टर साहब, यो त्यसरी सोचेर मैले समाजका निम्ति, राष्ट्रका निम्ति लखेटिँदा लखेटिँदै पनि एउटा योगदान गर्ने र आफ्नो भूमिकालाई जनता बिचमा प्रस्तुत गर्ने एउटा अवसरको रूपमा सदुपयोग गरेँ भनेर तपाईँले भन्दै गर्दा कतिपय मानिसहरू कति बोलेको होला सुरेन्द्र केसीले भन्ने खालको धारणा पनि बनाइराख्छन्। ती मानिसहरूलाई बुझाउन नसक्नु भएको हो कि तिनीहरू पूर्वाग्रहका साथ बोलिरहेका छन्, के लाग्छ तपाईँलाई? त्यो दुइटै कुरा होला, तर मेरो गन्तव्य अर्कै छ। मैले के भनिआएको छु भने म तिनको लागि बोलेकै होइन, आजको मान्छेको लागि म बोलेकै छैन, म त 50 मान्छेको लागि बोलिरहेको छु। यी त कस्ता कृतज्ञ भने जुन पुष्पलालले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरे, तिनलाई नै गद्दार भनेर त्यो पार्टीबाट निकाले, त्यस्तो देशका मानिसले सुरेन्द्र केसीलाई त्यो भने भने त्यो मेरो लागि पीडाको विषय हुँदैन। अब पीडाको विषय चाहिँ के हुन्छ भने सबै मान्छेलाई एउटै आँखाले हेर्नु साह्रो ठुलो दृष्टिभ्रम हो। सबै मान्छेले भने जस्तो बेइमान र स्वार्थी हुँदैनन्, तर अब माहौल बिग्रिएको हुनाले सबै मान्छे बेइमान हुन्छन्, सबै मान्छे स्वार्थी नै हुन्छन्, स्वार्थका लागि नै मान्छे बोल्छन्, पद पाउनको लागि नै मान्छे बोल्छन् भन्ने जुन एउटा मनोविज्ञानबाट मानिसहरू सञ्चालित छन्, सायद त्यसपछि पनि आजको स्थिति आएको होला। कदाचित उनीहरूमा त्यस्तो भ्रम छ भने मेरो स्पष्टोक्ति के छ भने म अहिलेको पिँढीको लागि बोलेकै होइन, म त विगत पुर्खाहरूले गरेको गौरवलाई यहाँ प्रस्तुत गर्छु र ती गौरवगाथा सुदूर भविष्यको पिँढीसँग जोड्ने अभियानमा छु। आजको मान्छे जो मूलत भ्रष्टीकरण र उपभोक्तावादी भएको छ, पद पैसा र प्रतिष्ठाको लागि आफ्नो विचार दिन्छ बोल्छ, ती मानिसहरूसँग त मेरो जोडताम नै हुँदैन, उनीहरू मेरो लक्षित समूह नै होइनन्, उनीहरूले मलाई अन्यथा नमान्ने हुन्छ, मैले उनीहरूलाई कुनै बोझ दिने लक्ष्य बोकेको छैन, उनीहरूले मबाट पीडित नभए हुन्छ, मैले उनीहरूको लागि यो विचार दिएकै होइन। डाक्टर साहब, यो उपभोक्तावादी समाजको असर त आम रूपमै हुनु स्वाभाविकै हो, किनभने हाम्रो देशको बाध्यता यथार्थता नै त्यस्तो भइसकेपछि त्यो चिन्तनबाट माथि उठ्न मानिसहरूलाई समय लाग्ने कुरा भयो, तर यसले सिर्जना गर्ने आम असरहरू चाहिँ कस्ता खालका, कस्तो रूपमा पेचिलो बन्दै गइराखेको छ अहिले, कसरी हेर्नु भएको छ? उपभोक्तावादी समाजको, उपभोक्तावादी प्रवृत्तिको आम समस्या चाहिँ के हो? त्यो चाहिँ मूलत के हुन्छ भनेदेखि सामाजिक विचलन हुन्छ, पारिवारिक विचलन हुन्छ, पारिवारिक बिछोड हुन्छन्, आत्महत्या बढ्छ, भ्रष्टीकरण र यौनिक हिंसाहरू हुन्छन्,
यौनिक अपराधहरू हुन्छन्, उपभोक्तावाद र भ्रष्टीकरण ल्याउने विषय भनेको चाहिँ त्यो हो र अब अहिले बहिनीले भाइसँग बिहा गर्ने अनि विदेशीसँग नक्कली बिहा गरेर जापान जाने कोरिया जाने र तिनै प्रताडित हुने, किनभने उसले चाहिँ त्यहाँ गएर पनि अब कागजी रूपमा आफ्नो श्रीमती भएपछि त्यो मेरो श्रीमती हो भनि नै रहने भयो, अनि जो आयको जुन आय आर्जनको जुन लाभांश हो त्यो क्लेम गरिदिने, अनि उसले त्यहाँ पनि यहाँभन्दा चाहिँ एउटा आतताई र पीडादायक जीवन बिहोर्न चाहिँ बाध्य हुनुपर्ने। अब अहिले म काठमाडौँमा के सुन्दैछु भने हिजोसम्म यो यौन क्रियाकलापमा महिलाहरू मात्रै संलग्न भएको भन्ने हामीहरू सुन्थ्यौँ, अब अहिले म के सुन्दैछु भने 20,000 त पुरुष विश्वहरूको पङ्क्ति बनिसकेको छ अरे काठमाडौँमा मात्रै, किनभने अब पारिवारिक रूपमा अलग थलग भएर बस्नु परेको छ, यौनिक आवश्यकता पुरुषमा मात्रै हुने भन्ने कुरा होइन महिलामा पनि हुन्छ, त्यो आवश्यकता कहाँबाट परिपूर्ति गर्ने त भनेपछि त्यो बाटोमा मानिसहरू प्रवृत्त भइराखेका छन्। अब यसले त समाजलाई भ्रष्ट बनाउने र जुन पाश्चात्य छाडा संस्कृतिको बाटोतर्फ लैजाने, तर पाश्चात्य समाज र संस्कृतिमा चाहिँ त्यो अनुसारको आय आर्जन र रूपान्तरण पनि भएको हुनाले उनीहरू व्यवस्थापन गर्न सक्षम हुने तर हामीहरू व्यवस्थापन गर्न सक्षम नहुने, फलस्वरूप आपराधिक बाटो लिनुपर्ने, दुई नम्बरको काम गर्नुपर्ने, एक नम्बरको पहिचान बनाउनु पर्ने, बाहिर हेर्दा मन्त्री देखिने, सांसद देखिने, माननीय भएको देखिने, पुलिसको ठुलो अधिकृत भएको देखिने यो हुन्छ, तर भित्रभित्र चाहिँ उसले त्यो अघि मैले भनेको कारणले त्यो धन्दामा आफूलाई लिप्त राख्नु परिरहेको हुन्छ। त्यसपछि सामाजिक विचलन आउँछ, आपराधिक मनोवृत्तिहरू बढेर जान्छन् अनि समाजै एक प्रकारको भ्रष्टीकरणको शिकार हुनु पुग्छ, त्यो अवस्थाले ल्याउने परिणाम चाहिँ त्यो हो। डाक्टर साहब, यो परिणाम जो देखिँदैछ नि आम रूपमा हाम्रो समाजमा पनि यो चाहिँ व्यवहारतै देखिन थालेको स्थितिहरू हामी देख्छौँ, जस्तो हाई प्रोफाइलका मानिसहरूको पनि पारिवारिक विखण्डन भइराखेको हामी देख्छौँ, अब लो प्रोफाइलका मानिसहरूको सबैको ध्यान त्यहाँ पुग्दैन, चर्चामा नआउला, तर पनि आम रूपमा नेपाली परिवारहरूको स्थिति चाहिँ विखण्डन जस्तो हामीले अनुभूत गर्छौँ, त्यो सत्य हो? त्यो एकदम सत्य, किनभने यो जुन मैले भने नि अब हिजो पनि एउटा देखिरहेको थिएँ 5-7 करोड कति कमाएको रहेछ बिचरा एउटाले, आउँदाखेरि श्रीमती पनि छैन 5-7 करोड पनि छैन, छैन यो समस्या हाम्रो पनि आएको छ अहिले। अब जस्तो अहिले चाहिँ गायक रामकृष्ण ढकालकै पारिवारिक कुरा पनि यस्तो आएको छ, मनोज गजुरेलकै पारिवारिक स्थिति पनि यस्तो आयो, कतिपय नेताहरूकै घरमा पनि यस्तो देखिन्छ। आम रूपमा चाहिँ यो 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 समस्याले अब कतातिर हाम्रो समाजलाई डोर्याउँछ भन्ने चिन्ता त फेरि बढेर गयो। अब यो चाहिँ कस्तो भने यो आम प्रवृत्ति जस्तो बनेर रहेको छ, अब उपभोक्तावादको एउटा अपसंस्कृतिले गर्दाखेरि मानिसहरू भोगवादी मनोवृत्तिमा लम्पट भएर लागेका छन्, तर त्यो अनुसारको आय स्रोत बनिराखेको छैन। पाश्चात्य समाजमा चाहिँ के भयो भनेदेखि श्रीमतीको पनि आफ्नो एउटा आयको स्रोत र बाटो भयो, श्रीमानको पनि आयको स्रोत र बाटो भयो, र उनीहरूले चाहिँ जीवनमा सम्झौता गरेर आफ्नो खल्तीमा हात हाल्ने अनि साझा रूपमा चाहिँ जीवनयापन गर्ने भन्ने संस्कृति त्यहाँ निर्माण भइसक्यो। अब हाम्रो यहाँ के भयो भने अहिले पनि भनौँ न वैदेशिक रोजगारीकै कुरा गर्दाखेरि 10% मात्रै महिलाहरूको पहुँच छ वैदेशिक रोजगारीमा, 90% त पुरुषकै छ, भनेपछि अब महिलाले 90% सरहको हैसियत र भोगभागमा सहभागी हुन्छु भन्यो भने त्यो तादात्म्यता नै मिल्दैन, किनभने आय स्रोत एउटासँग छ, भोगवादी प्रवृत्ति अर्को लिङ्गमा चाहिँ विकसित भएर गइरहेको छ, त्यसको तादात्म्यता कसरी गर्ने त, त्यो तादात्म्यताको वे आउट के हुने? जस्तो अब मोहरा प्रकरणकै हामीले कुरा सुन्यौँ, 27 वर्षदेखि उनीहरू चाहिँ एक प्रकारको सहजीवनमा थिए, 28 वर्षमा आएर त्यो कति विकृत रूपमा प्रकट भयो त, तर त्यो एउटा दृष्टान्त मात्रै हो, त्यस्ता त त्यहाँभित्र कति होलान् कति होलान्, त यो अपारदर्शिताले पनि यस्तो भइरहेको छ। यो प्रणालीमा चाहिँ पारदर्शिता र जवाबदेहतालाई चाहिँ यसका महत्त्वपूर्ण अङ्ग मानिन्छ, तर हामीले प्रणाली चाहिँ त्यो अवलम्बन गर्यौँ, आचरण चाहिँ यो भइदिएपछि त्यो अन्तर्विरोधले जे एउटा विसङ्गति त्यहाँ पैदा हुन्छ त्यसको कोपमा यो समाज पर्यो। अब अहिले के भइरहेको छ भने गाउँ गाउँमा चाहिँ खास गरी पुरुषहरू युवा पङ्क्ति विदेश पलायन भइरहेछ रोजगारी अरू कारणले, त्यसपछि हजुरआमा र हजुरबा मात्रै गाउँमा रहे, दुलै चाहिँ नाति पढाउने नाममा सदरमुकाममा आए अथवा राजधानीमा आए, त्यसपछि अघि भनेको प्रवृत्ति त्यहाँभित्र प्रवेश गर्यो। यस्ता त कतिजना परिवारमा चाहिँ अघि पुरुष विषयको हामीले कुरा गऱ्यौँ, त्यसले पार्ने प्रभाव, त यो सारा कुरा चाहिँ अहिले
नेपाली समाजको एउटा ज्वलन्त समस्या भनेको छ र यसलाई व्यवस्थापन गर्नको लागि आत्मनिर्भर अर्थतन्त्र आजको विषय थियो. अब राष्ट्र त्यतातिर लागेकै छैन. राष्ट्रको अहिले पनि पोलिसी के छ? हाम्रा नेताहरूको अहिले पनि ध्येय वैदेशिक रोजगारी नै छ. रेडियोमा सुन्यो भने बिहानै मलेसियाको भिसा खुल्ने कुरा थियो. किन अहिलेसम्म नखुलेको, खुलेको हो कि होइन, त्यसमा हामीलाई जवाब चाहियो भन्ने कुराहरू एफएमहरू हामीले सुन्यौँ भने छ्यास छ्यास्ती. किनभने हाम्रो कार्पेट र गार्मेन्ट मात्रै 6 लाखको रोजगारी थियो नि त्यही जो कार्पेट र गार्मेन्टमा मात्रै. मैले कतिचोटि यो तथ्याङ्क भनिसकेँ, यो 29 वर्षमा चाहिँ 182 राजनीतिक दलहरू खुल्यो भनेदेखि 3000 उद्योगहरू बन्द भए. औद्योगिक प्रक्रियाबाट रोजगारी दिने भन्ने त विषय नै समातेर नि त राज्यले. अब कृषिमा चाहिँ हिजो समर्पण भावले मान्छे कृषि उत्पादनमा लाग्थे, अब धेरैजसो चाहिँ कृषिमा पनि रोजगारी नेपालीहरूको थियो. जस्तो 40-47 तथ्याङ्क हेऱ्यो भनेदेखि 40,000 मात्रै वैदेशिक रोजगारीमा जान्थे नि त मान्छेहरू. अब अहिले त्यो सङ्ख्या चाहिँ सरकारी आँकडा अनुसार पनि 52 लाख पुगिसकेको भन्ने छ र त्यो अनौपचारिक रूपमा चाहिँ 62 लाख हो कि भन्ने छ. निजी क्षेत्रले यो सङ्ख्या चाहिँ 82 लाखभन्दा तल मानेको छैन. भनेपछि 82 लाख परिवार त आज यो कारणले आक्रान्त छ, या ऊ पारिवारिक विचलन छ, विचलनमा छ, या ऊ यौन हिंसाको शिकार भइराखेको छ, अथवा यौन अपराध चाहिँ उसमाथि हावी छ. समाज त पुराका पुरा विचलनको चाहिँ सङ्घारमा छ. अब राज्यले योतिर उपयुक्त नीति कसरी अवलम्बन गर्ने भन्ने सोचेकै छैन. उसले एउटै कुरा सोचेको छ, यहाँको युवालाई बाहिर पठाउने, बाहिरबाट चाहिँ रेमिटान्स आउँछ अनि आफूहरू मोजमस्ती गर्ने, आफ्ना छोराछोरीलाई विदेशमा राख्ने, दुनियाँका छोराछोरीलाई अरबमा लगेर मार्ने, अफगानिस्तानमा लगेर चाहिँ जोखिमको चाहिँ एउटा धरापमा चाहिँ धकेलिदिने. त्यसपछि त समाजमा हिंसा र फ्रस्ट्रेसन आउनु त अस्वाभाविक थिएन. ठिक छ डाक्टर साहब, समाजमा एउटा खालको चरम विचलन र भ्रष्टीकरण त भएकै छ. भर्खरै एकजना 2-2.5 वर्षीय बच्ची आफ्नै बाबुले बलात्कार गरेर हत्या गर्यो कञ्चनपुरमा. यो घटना हिजो मात्रै आइराखेको छ. अब पारिवारिक रूपमा सबैको आम रूपमै अघि तपाईँले भनिहाल्नुभयो 82 लाख परिवार चाहिँ यो विघटनको जोखिममा छ भन्ने कुरा पनि आइहाल्यो, वैदेशिक रोजगार हो भन्ने पनि आइहाल्यो. तर खासमा उपभोक्तावादको जन्म किन कसरी हुन्छ? यो जड त यो हो नि होइन, यो कसरी पैदा हुन्छ? र हामी हाम्रो त्यो एउटा सुसंस्कृत समाज आज यस्तो उसमा विकास हुनु, यस्तो विघटनको दिशामा जानु एउटा उपभोक्तावाद हो भनेर हामीले भन्दै गर्दा त्यसको जड चाहिँ के हो भन्ने पनि छलफल गर्नुपर्छ. यसको जड चाहिँ उपभोक्तावादी नेतृत्व हो. नेतृत्वले उदाहरणद्वारा एउटा उत्पादनको काममा आफूलाई समर्पण गरेर अनि एउटा आत्मनिर्भर जग खडा गरिकन त्यो जगमा राजनीति उभ्याउनु पर्नेमा उसले के गर्यो भने लुटलाट हाटुट जसो गरेर भए पनि पार्टीको कोष बढाउने. पार्टीको कोष भन्नाले किन अपारदर्शिता भएको हुनाले पार्टी भनेकै नेता भयो. यहाँ जस्तो विगतकालमा माओवादीको कुरा गर्यो भने अब माओवादीसँग प्रशस्त नगद लगायत अरू श्री सम्पत्ति संकेन्द्रित भएको भन्ने थियो, तर त्यसको त लेखाजोखा त केही पनि भएन. एउटै व्यक्तिको हातमा त्यो सबै थुप्रेर रह्यो. अब थुप्रेर रहिसकेपछि अब केन्द्रले त्यो गरेपछि तल स्थानीय तहसम्मले पनि जताएर पनि डनबाद जस्तो गरेर चाहिँ राजनीतिक आवरणमा चाहिँ अर्थोपार्जन गर्ने र पुँजी सङ्कलन गर्ने यो नीति अवलम्बन गरिसकेपछि मेहनतको जुन संस्कार थियो त्यो मेहनतको संस्कारको हत्या भयो. त्यहाँ उत्पादनमा जुट्नुपर्छ भन्ने जुन चिन्तन थियो त्यो चिन्तनको त्यहाँ मृत्यु भयो. त्यहाँ रातोरात मानिसहरू अरबपति, करोडपति, लखपति यस्तो हुन थाले. आम रूपमा पैदलमा हिँड्ने नेता कार्यकर्ताहरूको पङ्क्ति चाहिँ मोटरसाइकलदेखि कारमा हिँड्न थाल्यो. अब अहिले यही कुरा जो नवनिर्वाचित स्थानीय प्रतिनिधिहरू तिमीले ठ्याक्कै यो कपी गरे अझ तीव्र गतिमा चाहिँ यो कुरा चाहिँ उनीहरूले कपी गरेर कस्तोसँग गरे भने ससुराली धनगढीमा छ, वार्ड अध्यक्ष माथि पाहाडको हो भनेदेखि अनि मोटरसाइकल किन्यो वार्ड अध्यक्षको नाममा अनि त्यो मोटरसाइकल ससुरालीमै राख्यो, माथि पैदलै गयो किन बाटो छैन, अनि तल आउँदाखेरि त्यो मोटरसाइकल प्रयोग गर्यो. अनि यो चिजमा फेरि अपारदर्शिताले गर्दाखेरि कमिसन र घुसखोरी लेनदेनका कुराहरू पनि व्याप्त भएपछि टोटल समाज विषाक्त भएर काम गर्नै पर्दैन, काम किन गर्ने भन्ने व्यवहारद्वारा काम नगरिकन चाहिँ अरबपति धनपति भइन्छ भने किन काम गर्ने भन्ने विषय त्यहाँ आइपुग्यो. अनि रातोरात मानिसहरू धनी हुने
धनमा मात्रै आफूलाई चाहिँ समर्पित गर्ने अनि यसले गर्दाखेरि त एउटा मेहनतशील उत्पादनशीलता र परिश्रमबाट चाहिँ उभ्याउनुपर्छ भन्ने संस्कारको त हत्या भइगयो नि. अनि पैसाको पोको माथि लगेर बुझाउने पद प्रतिष्ठा अहिले सबै बजारमा किन्न पाए. नेपालमा राजदूतको पद, मन्त्रीको पद, जिएमको पद, अन्य पद, टिकटहरू जम्मै पैसामा खुल्ला खुल्ला के. नेपाली काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक एउटा आदर्शको लागि लड्ने भनेको पार्टीमा पनि खुल्लम खुल्ला पैसा के, खुल्लम खुल्ला. अब वामपन्थीहरूको त बिचरा यो यो सैद्धान्तिक भन्दा पनि महत्त्वाकाङ्क्षा र एउटा उत्तेजनाको विषय भएको हुनाले त्यो उपभोक्तावादी र भ्रष्टीकरणको चरित्र त व्याप्त भइहाल्यो यहाँ. परिणाम के हो भने मोहन चन्द्र अधिकारीले मागेर हिँड्नुपर्ने सडकमा, त्यागी नेताहरूले विस्थापित हुनुपर्ने, यो उपभोक्तावाद र भ्रष्टी आभार र डनहरू चाहिँ कम्युनिस्ट पार्टीको हर्ताकर्ता हुनुपर्ने, यसले गर्दा आजको स्थिति बनेको. डाक्टर साहब, समग्र कुरा चाहिँ राजनीतिमै गएर केन्द्रित हुन्छ. कतिपय मानिसहरूले हाम्रो अदालती कानुनी प्रक्रिया, हाम्रो शैक्षिक प्रक्रिया पनि यसको दोषी हो. प्रणाली जो छ, यो प्रणाली नै हाम्रो एउटा चाहिँ समस्या हो, शैक्षिक र कानुनी पाटो नै हाम्रो समस्या हो भन्ने गर्छन्. बदल्ने कसरी होला त? अनि बदल्ने त अरूलाई बदल्ने भने पहिला आफू बदल्नुपर्छ भनेकै छैन, आफै बदलिनु पर्छ. अरूलाई बदल्ने हो भने पहिला आफू बदल्नुपर्छ. जस्तो अहिले सिद्ध बाबा भन्ने जोगीको कुरा आयो नि, हिन्दू धर्म क्रिस्चियन भयो फलानु भयो भन्छन् नि, जड त यहाँ हो नि त. किनभने शङ्कराचार्यदेखि राम रहीमदेखि आसाराम बाबुदेखि सम्पूर्ण मानिसहरू यही अपराधमा अहिले जेलमा छन्. समस्या के हो भने यौन भनेको वास्तविकता हो, यो ब्रह्मचार्य भन्ने कुरा सम्भव छैन. जत्रै ज्योतिषी जोगीलाई पनि स्वास्नी चाहिन्छ, यौन चाहिन्छ, चाहिँदैन भने त्यो पाखण्डवाद हो. सिद्ध बाबा त्यहीँ गएर बसिराखेका छन्. त्यस कारण यदि हामीले यो धर्ममा चाहिँ परचक्री धर्मको हस्तक्षेप र अतिक्रमण, धर्मान्तरणको प्रक्रियालाई रोक्न चाहेको भने यो धर्मभित्रका विकृति र विसङ्गतिलाई हटाउनुपर्छ. त्यो गर्ने भने त्यो विकृति विसङ्गति विरुद्धको वाहक आफै बन्नुपर्छ. तर डाक्टर साहब, यहाँ चाहिँ अहिले यो सिद्ध बाबाकै प्रश्न डाक्टर साहबले पनि उद्घाटित गर्नुभयो, यही विषयमा अहिले दुईवटा कुरा उठेका छन्। जस्तो एउटा आरोप लागेकै भरमा कृष्णबहादुर मौरालाई जेलमा कोचियो, त्यस्तै आरोप लागेका सिद्धबाबा धरौटीमा रिहा भए, यो किन हुन्छ यस्तो भनेर अदालती प्रक्रियामाथि पनि ती पीडित भनिएकी महिलाले पनि प्रश्न उठाइन्, आम मानिसहरूले पनि यसमा चासो राखे, के भन्नुहुन्छ यस्तो? मैले पहिल्यै भनेको होइन, मौरालाई यसरी लखेट्नु त्यति मात्रै होइन, यो अर्को यो आलम भन्नेलाई यसरी लखेट्नु राजनीतिक प्रतिशोध भनेर मैले त्यही बेला भने त सोसियल मिडियाले मलाई कसरी लखेट्यो त? मैले त त्यही बेलै भनेको थिएँ त, यो प्रतिशोध हो र यो प्रतिशोधपूर्ण तरिकाले अगाडि गइराखेको छ. मोहराले त्यो कमी गर्नु एउटा कुरा भयो, किन त्यहाँ त मोहराको मात्रै कमजोरी छैन नि त. अघि पनि हामीले भन्यौँ 27 वर्षदेखि उनको सहजीवन चलिरहेछ, 27 वर्षसम्म त त्यो रेप भएन, कसरी 2800 वर्षमा आएर त्यो रेप हुन्छ त? त्यस कारण लेनदेनमा मिलेन, लेनदेनमा नमिलेपछि यो भएको भन्ने कुरा प्रष्टै छ. र मान्छेले के भनेको थियो भने एमसिसी प्रकरणले गर्दाखेरि मोहरामाथि प्रतिशोध साँधिएको भन्ने कुरा थियो. अब सम्पूर्ण कुरा अहिले मिलेर आयो, घटनाक्रमले त्यो हो भन्ने नै देखाइरहेको. अब त्यति बेला मलाई नै शान्ति सुरक्षाको प्रश्न आइसक्यो. मैले यहाँसम्म भन्नु पऱ्यो कि मोहरालाई त्यस्तो समस्या छ भने मै डेरा दिइदिन्छुसम्म मैले भने, यस्तो चाहिँ अपराधीलाई डेरा दिने मान्छेले भने, मोहराले त्यो काम गलत गरेको भन्ने कुरामा मसँग कुनै पनि दुविधा छैन. मलाई दुविधा कहाँ छ भनेदेखि, उसलाई योजनाबद्ध प्रतिशोध गर्ने हिसाबबाट यो एक्सन लिएको भनेपछि त भोलि जस्तो भनौँ यही कुरा रवि लामी छाने प्रकरण पनि भयो. एउटा मान्छेले मलाई चाहिँ अनेक प्रताडना गर्यो, म मर्न बाध्य भएँ, यसमा सुरेन्द्र केसीको दोष छ भनिदियो भने अब म अपराधी हुन्छु त. त्यस कारण यो विधिबाट चाहिँ कसैलाई पनि दण्डित गर्ने बाटो लियो भने त्यो सही हुँदैन भन्ने कुरामा म अहिले पनि छु. र अब यो ठ्याक्कै त्यो एउटै प्रकृति छ. अझ यो सिद्ध बाबा भन्नेले त आफैले स्वीकार गरेको छ कि मैले यौन हिंसा गरेको हो. अब यसमा उनले चाहिँ उन्मुक्ति पाउनुपर्ने एउटा पनि कारण छैन. तर अब हाम्रो देशको न्याय प्रणाली, किन न्यायाधीशहरू बजारमा किन्न पाइन्छ हाम्रो देशमा? माथि सर्वोच्चमै सर्वोच्चबाट नै यो कुरा पुष्टि भइसकेको कुरा छ. त्यसको घानमा आज सारा व्यवस्था पऱ्यो. कुन मान्छे कति बेर चाहिँ यस्तो किसिमको हिंसाको शिकार हुने कि, अब कसको यो उपेन्द्र यादवको कुरा आएको छ नि त फेरि. अब यो चाहिँ आलमलाई गरे जस्तो देखिएको मात्रै हो, तर यो उपेन्द्रमा गएर ठोकिन्छ भने चाहिँ लगेर त उपेन्द्रको अवसान कसरी भइरहेछ अहिले त? हिजोदेखि अब उपेन्द्रले यो रौतहट काण्ड गरेको हो भने यति लामो समयसम्म त्यत्रो 28-28 जना ज्यान लिने चाहिँ गतिविधिमा संलग्न राजनीतिक दललाई
यसरी सहयात्री बनाएर हिँड्नुहुन्छ, यो दोष उपेन्द्र यादवको कि उपेन्द्र यादवलाई पटक पटक मन्त्री बनाउने यिनीहरूको ल भन्नु त, यो प्रवृत्तिलाई नरोक्दासम्म यी कुराहरू चाहिँ रोकिन सम्भव छैन, हामीले बुझ्नुपर्ने कुरा छ। धन्यवाद डाक्टर साहब। नेपाली परिवारको समाजको स्थिति र यसको अहिले उपभोक्तावादका असरहरू, यसको जन्म कसरी हुन्छ भन्नेदेखि लिएर पछिल्लो घटनाक्रमसँग समेत सम्बन्धित रहेर हामीले कुराकानी गऱ्यौँ। यो समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ।